कुनै समय अर्कालाई जीवनदान दिने आज आफै खतरामा परेको छ। हजुर, हामी तपाईँहरूलाई आज एउटा मार्मिक कथा लिएर तपाईँहरूको अगाडि भोइस अफ सिक्किमको टोली आएको छ। 2019 को समयमा जब विश्वभरि नै कोरोना भाइरसको लहर छाएको थियो, पुरा विश्व नै लकडाउनमा परेको थियो, चारैपट्टि मानिसहरू कोरोना भाइरसले सङ्क्रमित भएका थिए भने त्यस समयमा टिस्टा र रङ्गितको दोभानमा रहेको यो पर्यटक लजलाई कोभिड अस्पताल भनेर निर्माण गरियो। निर्माण गरेपछि यस अस्पतालमा धेरै जग्गाबाट मानिसहरू जाती हुनको लागि कोरोना भाइरसका सङ्क्रमितहरू आएर यहाँबाट धेरै मानिसहरू जाती भएर निको भएर गएका थिए भने यो अस्पतालले धेरैजना मानिसहरूलाई जीवनदान दिएको थियो। 2023 सालको 4 अक्टोबरमा आएको विनाशकारी बाढले सम्पूर्ण पहाड र सिक्किमलाई क्षतिग्रस्त त बनायो, त्यो सँगसँगै यो कोभिड अस्पतालमा पनि धेरै क्षति पुर्याएको छ। आज न त यो अस्पतालमा जाने बाटो नै छ, न त यो अस्पतालमा जान सकिने अवस्था नै छ। टिस्टा र रङ्गितको दोभानमा बसेर यो अस्पताल दिनहुँ रोइरहेको हामी महसुस गर्छौँ। चारैपट्टि बालुवै बालुवा, अगाडिपट्टि टिस्टा र रङ्गितको पानी। हजुर, आज यो अस्पताल एउटा शमशान घाट जस्तो बनिएको छ। भनिन्छ नि, जीवनदान दिनेलाई त भगवान्को स्वरूप मानिन्छ, तर यो जीवनदान दिने अस्पताललाई आज कसले हेर्ने, कसले सुन्ने यसको मर्म? दिनहुँ यो अस्पताल टिस्टा र रङ्गितको पानीसँग या बालुवासँग रोइरहेको हामी देख्न पाउँछौँ। आज यो अस्पतालमा छ भने केवल बालुवा र पानीको मात्रै सहारा रहेको छ। त्यसकारण यो अस्पताल दिनौदिन जीर्ण त बनिएको छ, जङ्गलको बिचमा सँगसँगै टिस्टा र रङ्गितको दोभानको छेउमा रहेको यो अस्पताल दिनै पछि रुँदै भन्छ, मलाई पनि बचाऊ, मलाई पनि बचाऊ भनेर। आखिर यसलाई कसले बचाउने, यसको संरक्षण कसले गर्ने भन्ने ठुलो एउटा प्रश्न चिन्ह आएको छ अहिले मानिसहरूको मनभित्र। तपाईँहरूले देख्न सक्नुहुन्छ, नीलो आकाशको मुनि रहेको यो अस्पताल दिनै पछि नै बालुवा, पानी र आकाशसँग रोइरहेको देखिन्छ। भोइस अफ सिक्किमको लागि त्रिवेणीबाट राजु भण्डारीको यो रिपोर्ट।